सरकारले त यो चाहिँ जुन निर्वाचनमा जाँदाखेरि जुन जनतालाई यो चाहिँ स्थिरता दिन्छु यो चाहिँ आम नेपाली जनताको चाहिँ जीवनलाई चाहिँ अलि सुखी पार्छु भन्ने नारा चाहिँ दियो तर अब सुखी त को कसलाई सुखी गरेको छ त भन्नाले ओली र उसको आसपासै र चाहिँ नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरू बाहेक अरू आम नेपाली जनतालाई त के पनि दिएको छैन नि त त्यो कारणले गर्दाखेरि यो अहिले यो असंवैधानिक हामीले चाहिँ किन भनिरहेको छु त भन्दा पाँच वर्ष अवधि भएको यो चाहिँ प्रतिनिधि सभालाई यो चाहिँ जुन कि ओलीले जुन भनिरहेको छ प्रधानमन्त्रीको विशेष अधिकार प्रयोग गरेर गरेको भनेर भन्छ विशेष अधिकार कहाँबाट छ र विशेष अधिकार प्रधानमन्त्रीलाई त यो चाहिँ जुन नेपालको संविधान बमोजिम र सङ्घीय कानुन बमोजिम राज्य सञ्चालन गर्ने मात्रै अधिकार छ यो चाहिँ हाउसलाई यो चाहिँ जुन भनौँ न यो विधि प्रक्रिया पुरा नगरिकन पार्टीभित्र चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र किचलो भयो मलाई काम गर्न पाएन भनेर भन्ने कुरा त्यो त पार्टी आफ्नो पार्टी भयो नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ मिलाउनु पर्ने हो व्यवस्थापन गर्नुपर्ने हो र चाहिँ आफूले चाहिँ आफ्नो पार्टीलाई व्यवस्थित रूपमा चाहिँ अगाडि चाहिँ बढाउन नसक्ने अनि त्यसको रिस ल्याएर आफूसँग हुँदै नभएको अधिकार दुरुपयोग गरेर यो चाहिँ जुन प्रतिनिधि सभाले चाहिँ विघटन गर्यो त्यो चाहिँ असंवैधानिक हो संविधानमा भएको विधिको नि यो चाहिँ विधिको शासन अनुसार नगरिकन संविधानलाई चाहिँ भएको धारालाई चाहिँ च्याछुत गरेर रद्दीको टोकरीमा राखेर संविधानलाई चाहिँ यो चाहिँ भनौँ न निश्चित बाटोबाट यो चाहिँ अन्यतिर चाहिँ पठाएर आफूसँग नभएको अधिकार प्रयोग गरेर उहाँले चाहिँ आफ्नो चाहिँ नेतृत्वको सक्षमता उहाँ चाहिँ मै हुँ भनेर चाहिँ देखाउनलाई त व्यवस्थापिका संसदमा विश्वासको मत लिनुपर्ने हो नि त तर नलिकन यो चाहिँ जुन संविधानले दिँदै नदिएको अधिकारलाई यो हाउस विघटन गरेर जुन फ्रेस म्यान्डेट भनेको छ त्यो उहाँले चाहिँ अब यो चुनाव नगराउनेतिर चाहिँ यो ओली चाहिँ गइरहेको चाहिँ हामीलाई चाहिँ अहसास हुन्छ Thank you.